केपी ओली जिंदाबाद, केपी ओली जिंदाबाद, खोखला राजपाट जिंदाबाद। पहिले को श्रीपाद महाराज केपी ओली महाराज जीले चाहिँ उहाँको स्वास्थ्य पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ उहाँले पनि गरिहाल्नु। उहाँ पनि के त 70 वर्षमा 7वटा संविधान के हो यो? फेरि संसद पुनर्स्थापन भएपछि फेरि कुनै महाराजा आउँछ अनि त्यसलाई प्रतिगमन गर्छ। जनशक्ति चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा जानुपर्ने अनि के को लागि शासन, के को लागि सरकार? यो धन्दा यो सर्कल हो के? जोसुकै जनताको छोरा प्रधानमन्त्रीमा गए पनि केही फरक पर्दैन। त्यसैले ऋषिले पनि प्रतिगमनकै गीत गाउनु पर्यो भनेर भने हो। यो प्रतिगमनको गीत कहिलेसम्म गाउने हो खोइ? यो जुन प्रतिगमन भयो किन आश्चर्य लाग्यो ऋषिजी? आश्चर्य के को? प्रतिगमन भयो त्यसको आश्चर्य किन मान्नुहुन्छ त? हुनै थियो नि। अरे हुनै थियो, भयो। संविधानमा प्रतिगमन भयो, को भयो? जे रोप्ने हो त्यही फल्ने न हो। कटहरको रुख रोप्यो भने आप थोरै फल्ने हो। अनि संविधानै त्यस्तो बनाएपछि अनि प्रतिगमन हुँदैन। संविधान बनाउँदा नै प्रतिगमनको हिसाबले संविधान बनाइयो। सबै एजेन्डाहरूलाई ताकमा राखेर फास्ट ट्र्याकमा बनाइहाले संविधान। दुनियाँको सर्वोत्कृष्ट संविधान बनाइहाले भनेर आफ्नै हातले आफै पीठ चाहिँ थपथपाइहाले। बनाउँदैखेरि दोषपूर्ण संविधान बनाएपछि स्वार्थको रक्षाको लागि केही सम्भ्रान्तहरूले आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाउने गरेका छन्। नेपालमा हाम्रो देशमा जनताको लागि थोरै संविधान बन्या हो र बनाउने चलन छ यहाँ। अरे आफ्नो स्वार्थको लागि, आफ्नो हित रक्षाको लागि संविधान बनाउने सम्भ्रान्तहरूले र त्यो चाहिँ स्वार्थ पूरा भएन भने संविधानलाई कुल्चेर पनि अगाडि बढिहाल्ने, संविधान माथि नै पुग गरेर अगाडि बढ्ने। त्यो पहिलोचोटि भएको हो र? यो देशमा त यस्तै त हो। यो 7औं संविधान होइन र? 7-7वटा संविधान बनाएर पनि नेपाली हामीलाई पुग्दैन के? संविधान बनाउँदै अनि संविधानमा पुग गर्दै प्रतिगमन गर्दै, यही त धन्दा। राणाहरूले संविधान बनाए 2004 सालमा, भएन, पुगेन। अनि अर्को संविधान बन्यो अनि त्यो संविधान पनि के अरे 15 सालमा संविधान बन्यो। फेरि 17 सालमा आएर स्वार्थ पुरा नभएपछि राजा महाराजाहरूले त्यो संविधानलाई पुग गरिहाले। स्वार्थ रक्षाको लागि बनाइएको थियो र स्वार्थ पुरा नभएपछि प्रतिगमन गरिहाले। संविधानमाथि पुग गर्यो। 62-63 में हामी आन्दोलन गर्यौं, अर्को संविधान ल्यायौं। र त्यो संविधानमा पनि प्रतिगमन। त्यो संविधान पनि आफ्नो हित रक्षा नभएपछि त्यसको चाहिँ प्रतिगमन गरेको थियो। 62-63 त्यत्रो आन्दोलन भयो। अन्तिम संविधान हामी बनायौं सहमतिले। 7 दल 8 दल हामी सबै मिलेर चाहिँ आन्दोलन गर्यौं। नेपालको अन्तिम संविधान एउटा सम्झौताको दस्तावेज थियो।
संविधानमा पनि को गरिहाल्यो, प्रतिगमन गरिहाल्यो। त्यो अन्तरिम संविधानका प्रावधानहरूलाई पछि धकेल्दै ताकमा राख्दै अनि धेरै मामला पछि हटिहाले। प्रतिगमन त अब पछाडि जानु न हो, पछाडि गइहाले। जनताको अधिकार पहिचानको माला पछाडि गइहाले। विभिन्न आन्दोलनहरू देशमा भएको थियो। त्यो आन्दोलनका एजेन्डाहरू यी पार्टीहरू, आन्दोलन गर्ने संविधान बनाउने पार्टीहरू, कांग्रेस, एमाले, माओवादी पार्टीहरू धेरै सङ्घर्ष गरे। माओवादी त के अरे 10 वर्ष लडाइँ नै गर्यो, जनयुद्ध गरेर। अनि त्यत्रो मान्छे 17 हजार मान्छे चाहिँ कुर्बानी दिए। र त्यो आन्दोलनको एजेन्डा संविधान बनाउँदाखेरि कहाँ गयो? प्रतिगमन भएन। त्यो जनता जसको लागि शहादत दियो त्यो अनुसार त संविधान नबनाएपछि त के भने त्यसलाई? प्रचण्डले प्रतिगमन गरेन संविधान बनाउँदाखेरि। अनि मधेस आन्दोलन हुँदाखेरि 64 साल फाल्गुन 16 गते 8 सूत्रीय सम्झौता कांग्रेसको सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री गरेको होइन, प्रचण्ड र माधवजीको सहमतिमा, एमाले र माओवादीको सहमतिमा कांग्रेसले गर्यो। अब संविधान बनाउँदाखेरि अग्रगामी संविधान बनाउने र यी सवालहरू, जनताका अधिकार पहिचानका सवालहरू त्यसमा चाहिँ राख्ने। अनि त्यो 8 बुँदे सम्झौता संविधान बनाउँदाखेरि के भयो? प्रतिगमन गरिहाले। त यो त संविधान बनाउँदाखेरि नै यी संविधान निर्माण गर्नेहरू, बनाउनेहरू, यो ओली, प्रचण्ड को थियो संविधान बनाउने? देउपाजी, कोइरालाजी हुनुहुन्थ्यो त्यति बेला प्रतिनिधि, कांग्रेस, एमाले, माओवादी। प्रतिगमन त गरे हो। त प्रतिगमन गर्ने यिनीहरूको संस्कार र स्वभाव भइसकेको छ। किनभने स्वार्थको लागि संविधान बनाउँछ र त्यो स्वार्थ पुरा नभएपछि संविधानलाई कुल्चिने, संविधानमाथि प्रतिगमन गरिहाल्ने, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। अब हुँदै अब अहिलेको श्री 5 महाराज केपी ओली महाराजजीले चाहिँ अब उहाँको स्वार्थ पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ उहाँले पनि गरिहाल्यो। उहाँ पनि के त चोरमाथि चकार लागिहाल्यो। अब एउटा कहावत छ के, चोरहरू मिलेर चोरी गरेर ल्यायो। त चोरी गरेर ल्याएको सम्पत्ति, अब त्यही चोरी गरेर ल्याएको चोरहरूमध्ये अर्को चोरले चाहिँ फेरि त्यसलाई पनि चोरी गरिहाल्यो। त्यही त भएको हो। अरे यिनीहरू प्रतिगमनकारी संविधान बनाएको थियो, आफ्नो स्वार्थ रक्षाको लागि बनाएको थियो। अब त्यसमध्येका एउटा चाहिँ आफ्नो स्वार्थ रक्षाको लागि त्यो संविधानमा नभएको कुरा, हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिगमन गरिहाल्यो, संसदले विघटन गरिदियो। 5 सालको लागि जनताले हामीले पठाइदिएको और 3 वर्षमै चट पारिदियो हामीलाई। अब भयो, जनताकै प्रश्नलाई चट पारिदियो, प्रतिगमनकारी काम गरिहाल्यो। त यस्ता यहाँको समस्या के त? यो नेपालको हाम्रो समस्या के त? दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र अमेरिका, समृद्ध र सम्पन्न, त्यो अमेरिकामा एउटा संविधान 200 वर्षभन्दा बढी भइसक्यो। एउटा संविधानले चाहिँ त्यसलाई पुग्ने, दुनियाँको शक्तिशाली राष्ट्र बन्ने। भारतमा 65 वर्षमा एउटा संविधान 50-100 चोटि चाहिँ जनताको आकांक्षा अनुसार संशोधन हुँदै गरी चाहिँ प्रगतिको बाटोमा जाने। हामी कहाँ 70 वर्षमा 7वटा संविधान? के हो यो हो के? समस्या के हो त? अरे समस्या के हो त्यसमा जाऊ न। जब संविधान आफ्नो हित रक्षाको लागि मात्रै केही सम्भ्रान्तहरूले, शासक वर्गहरूले, नस्लवादी चिन्तन र सोच बोकेका केही जमातले जब आफ्नो स्वार्थ रक्षाको लागि दस्तावेज संविधान बनाउँछ र जनताको लागि बनाउँदैन, त हाल त यस्तै न हो। 7-7वटा संविधान बनाए पनि नपुग्ने। तो हाम्रो संविधान
राम्रो संविधान कहिले पनि नबन्। किन हाम्रो नभएपछि राम्रो कसरी बन्नु? त्यो त केहीको लागि बनाइएको न हो। केही सम्भ्रान्तले नस्लवादी चिन्तन बोकेका केहीले वर्ग शास्त्रीय प्रवृत्ति चिन्तन र सोच राखेका आफ्नो लागि संविधान बनाउँछ, जनताको लागि बनाउँदैन। अनि त्यो संविधान स्वार्थको लागि बनाइएको संविधान स्वार्थ पूरा नभएपछि के भन्छ नि कुल्चिहाल, प्रतिगमन गरिहाल। राणा शासनबाट शासन भनौँ नि, शासन व्यवस्थाबाट देश चल्यो। राणा शासनबाट पुगेन, हामी के भन्छौँ त्यसको विरुद्ध चाहिँ सबै मिलेर सङ्घर्ष गरेपछि प्रजातन्त्र आयो थियो, फेरि पञ्चायत आयो। राजाको शासन, निरङ्कुश शासन, निर्दलीय शासन, अनि त्यसको विरुद्धमा जनता लडेपछि देशमा भनौँ बहुदलीय व्यवस्था आयो, बहुदलीय लोकतन्त्र। त्यसबाट पनि हामीलाई नपुगेर नेपाली जनता लड्यो मर्यो, देशमा गणतन्त्र ल्यायो। दुनियाँमा गणतन्त्र भन्दा राम्रो शासन दुनियाँमा कुनै पनि हुँदैन। सर्वोत्कृष्ट शासन भनेको, जनताको शासन भनेको गणतन्त्र हो। तर यो गणतन्त्र शासन पनि सबैको शासन हुन सकेन, त्यही सम्भ्रान्तहरूको शासन हुन गयो। त संविधान र व्यवस्था जब सम्भ्रान्त वर्गले आफ्नो स्वार्थमा मात्रै प्रयोग गर्ने गर्छ, त्यति बेला यस्ता दुर्घटना देशमा हुन्छ र पटक पटक हुने गरेको छ। र यो नेपालमा पनि पटक पटक हुने गरेको छ। त्यसैले आश्चर्य के मान, जे रोप्ने त्यही पाउने हो, जे रोप्ने त्यही फल्ने हो। रक्षक नै भक्षक भएपछि गर्ने के त? संविधानको रक्षक प्रधानमन्त्री सरकार हुने होइन, शासक हुने होइन, शासक वर्ग। अनि त्यही शासक वर्ग त्यो संविधानको भक्षक हुन्छ। किनभने स्वार्थको लागि बनाइएको, स्वार्थ नपुरा भएपछि त्यसलाई कुल्चिहाल्ने, मिल्चिहाल्ने, प्रतिगमन गरिहाल्ने, यही धन्दा भएको छ पटक पटक। र अहिले पनि केपी महाराजले त्यही धन्दा गरेको हो। यो कुरा हामीले बुझ्नुपर्छ। अब यसको समाधान के त? पुनर्स्थापन। यो चाहिँ नारायणको हामी गीत गाइरा पुनर्स्थापन गर्देऊ गर्देऊ, यही हो हाम्रो समाधान होला। संसद पुनर्स्थापन भयो भने त अहिलेको सम्भ्रान्तहरूले आफ्नो गरेको व्यवस्था फेरि व्यवस्थित भइहाल्छ नि त। पहिले राजा महाराजाले आफ्नो लागि गरेको व्यवस्था व्यवस्थित हुन्थ्यो, अहिलेका हाम्रा सम्भ्रान्तहरूले आफ्नो लागि गरेको व्यवस्था फेरि ट्र्याकमा आउँछ। हाम्रो पनि 2 साल अझै जागिर चाहिँ बाँकी छ। त त्यो त तत्कालीन जुन अवस्था हो, प्रतिगमन भएको संविधान चाहिँ हुँदै नभएको कुरा चाहिँ प्रयोग गरे स्वार्थको लागि, त्यसको चाहिँ संसद पुनर्स्थापन त्यसको जवाब हो। तर हो यही समाधान, स्थायी समाधान भनेको हो यो होइन। किनभने फेरि पनि प्रतिगमन गर्छ र फेरि संसद पुनर्स्थापन भएपछि फेरि कुनै महाराजा आउँछ अनि त्यसलाई प्रतिगमन गर्छ। त यो स्थायी समाधानै होइन। त के हो त? यो नेपालको समस्या के हो र यसको समाधान के हो त? अब यो भनेको कसको सफलता भन्ने? कुन पार्टीको असफलता भनिदिउँ कि यो कांग्रेस एमाले माओवादी कांग्रेस कम्युनिस्टको सफलता भनिदिउँ कि कुनै व्यक्तिको सफलता भनिदिउँ कि यो केपी ओली महाराजको सफलता हो, यो चाहिँ प्रचण्डको सफलता हो, यो द्रौपदीको सफलता हो? कसको सफलता के भनिदिउँ? त्यस्तो होइन। यस्तै हो औपनिवेशिक राज्य व्यवस्था, यो शासन, त्यो चाहिँ के भन्छ, यो औजारको रूपमा आफ्नो चाहिँ सम्भ्रान्त वर्गले, शासकले आफ्नो स्वार्थ रक्षाको लागि यो प्रयोग गर्ने औजारको रूपमा प्रयोग गरे हो के। त्यसैले समस्या त्यहाँ हो। समस्या भनेको औपनिवेशिक शासन हो। यो देशमा औपनिवेशिक शासन, अहिलेसम्म औपनिवेशिक शासन चलेको, जनताको शासन चल्दै चलेन। भन्यो गणतन्त्र,
भन्यो संविधान सभाबाट संविधान बनायो, तर बन्यो त? त्यो संविधान सभाबाट बनेको संविधान सबै जनताले अपनत्व त हासिल गरेन। अधिकांश जनता, हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति सबै असन्तुष्ट, मधेसका जनता असन्तुष्ट, थारू असन्तुष्ट, मुस्लिम दलित असन्तुष्ट भनेपछि यहाँसम्म कि बाहुन क्षेत्री पनि असन्तुष्ट हो। अब केही सम्भ्रान्तले आफ्नो हित रक्षाको लागि बनायो, त फेल त हुनै थियो नि त। अनि शासन गणतन्त्र ल्यायो। अब यो गणतन्त्र शासन जनताको शासन नहुने, फेरि त्यो पनि केही सम्भ्रान्तले आफ्नो हाली मुहाली शासन चलाउने, शासनको अनुभूति सबै जनताले, हिमाल पहाड तराई मधेसका जनताले अपनत्व चाहिँ महसुस गर्न नसक्ने, यही हो। ब्यानर खाली परिवर्तन गरिराख्ने अनि धन्दा उही गर्ने। अरे संविधान र व्यवस्था मात्रै बदलेर हुँदैन, विचार र व्यवहार बदलिनुहोस्। विचार व्यवहार बदलेन भने यो खाली संविधान पटक पटक 7-7 पटक बदलेर राणा शासनबाट गणतन्त्रसम्म आएर पनि जनता चाहिँ अनुभूति गर्न नसक्नु, उसको अधिकार पहिचान कर्तृत्व र त्यो अवस्था नआउनु के हो? समस्या त्यहाँ हो। त्यसैले त्यो समस्याको समाधान खोज्नु पर्छ। त्यो समाधान भनेको के हो? एउटा मात्रै समाधान हो, एउटा मात्रै समाधान हो। त्यो समाधान नेपालले नखोजेसम्म यहाँ कहिले राजा महाराजाले प्रतिगमन गर्ने, कहिले जनताको नाउँमा निर्वाचित भनाउँदा सम्भ्रान्तले प्रतिगमन गरिहाल्ने, जनताको अधिकार कुल्चिहाल्ने र दुनियाँलाई के अरे भन्छ नेपाललाई दुर्गतितर्फ लैजाने, दुनियाँको गरिब राष्ट्रभन्दा गरिब राष्ट्रको दर्जामा लैजाने प्रकृतिले सब थोक नेपाललाई दिएको छ। दुनियाँको सबभन्दा के भन्छ सम्पन्न राष्ट्र हुने अवस्था, समृद्ध राष्ट्र हुने अवस्थामा पुर्याउने प्रकृतिले वरदान दिएको छ। चाहे जल स्रोत हो, पर्यटन होस्, जनक बुद्ध जन के देश होस्, हिमालय हो, सारा त नेपालमा छँदैछ नि, खोइ त। अनि दुनियाँको सबभन्दा गरिब राष्ट्र हुनुपर्ने, 50औं लाख हाम्रा जनशक्ति चाहिँ हाम्रा युवाहरू चाहिँ विदेशमा जानुपर्ने, अनि के को लागि शासन, के को लागि सरकार? यसैको लागि हो। अरे सम्भ्रान्तहरू अहिले पनि चेताऊ, अहिले पनि जनताको लागि संविधान र शासनको उपाय गर, नत्र जनता त कहिले छोड्या छ, एउटा सीमासम्म न बर्दाश्त हुने हो। अब त त्यो पनि तयारी हुँदैछ। अब यो देश, मैले भने नि, यो देशको समाधान के त? यो सबै समस्याको समाधान भनेको एउटा समाधान हो। यो देश एकल राष्ट्रिय राज्य होइन, यो एकल राष्ट्रिय राज्य नेपाल होइन, नेपाल बहुल राष्ट्रिय राज्य हो। र जबसम्म एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट, नस्लीय चिन्तन सोचबाट केही सम्भ्रान्तहरूले देशको संविधान र शासनको दुरुपयोग गर्छ, तबसम्म नेपालको अवस्था यही हो। त्यसैले यो नेपाल समाधान भनेको एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यमा नेपाललाई परिवर्तन गर्नुपर्छ। यो देश सबैको देश हो। यो हामी सबैको, हिमाल पहाड तराईमा बस्ने आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, महिला, हामी सबै बाहुन क्षेत्री, हामी सबैको देश हो। यो सबैको देश बहुलताले भरिएको देश हो। त्यसैले बहुल राष्ट्रिय राज्यको स्थापना हामीले गर्न सक्नुपर्छ र सोही चिन्तन र सोचको आधारमा नियम कानुन संविधान बनाउने हो र सोही चिन्तन र सोचको आधारमा शासन चलाउने हो। अनि मात्रै देशको जनता, सम्पूर्ण देशको जनता अपनत्व हासिल गर्छ। संविधान प्रति, शासन प्रति उसको सम्मान, पहिचान प्रतिको चाहिँ आकांक्षा पूरा हुन्छ। त्यसैले नेपालको जुन समस्या हो, यो समस्या समाधान यसरी हुने हो। यो किस्ताबन्दीमा प्रतिगमन, किस्ताबन्दीमा चाहिँ पुनर्स्थापन, यो त किस्ताबन्दीमा हुने, यो किस्ताबन्दीमा अब गर्नु हुँदैन। हामी यसको लागि सोच्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको नेपाल बनाउने अवस्था बनाउनु पर्छ। नेपाल सबै नेपालीको,
सबै नेपालीको अनुभूति हुने संविधान र अनुभूति हुने शासन त्यो अनुसार गर्यो भने नेपाल समृद्धि यो केपी ओलीको नारा मात्रै सीमित रहेको सुखी नेपाली समृद्ध नेपाल यो नारा मात्रै सीमित रहेको नारालाई नेपाली जनता वास्तविकता परिवर्तन गर्न चाहन्छ र त्यो यो धन्दाले हुँदैन। यो केपी ओली मार्का, प्रचण्ड मार्का, देउपा मार्का काम धन्दाले हुँदैन। यो नस्लीय चिन्तन सोच बनाएर त्यो चाहिँ एकल राष्ट्रिय राज्यको चिन्तनबाट यो देश चाहिँ बन्दैन। त्यसैले त्यो समाधान हो, स्थायी समाधान भनेको त्यहाँतर्फ बहुराष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गर्ने त्यो यो समस्याको समाधान हो। मलाई लाग्छ यो चाहिँ यो स्थायी समाधान नेपालको समृद्धि प्रगतितर्फ जाने र जनताको मान सम्मान अधिकार र पहिचान प्रतित्वको जुन सवाल हो त्यो पुरा गराउन यसको लागि यो आवश्यक हो। यो मेरो आग्रह हो र मेरो विचार हो। केही यहाँहरूको विचार छ भने भन्नुहोस्, केही सवाल छ भने भन्नुहोस्। उही हो, यही सम्भ्रान्तहरू आफ्नो हित रक्षाको लागि कहिले प्रतिगमन गर्ने, कहिले चुनाव गर्ने, अनि चुनाव गराउने फेरि संसद बनाउने, फेरि प्रतिगमन गर्ने, यो धन्दा यो सर्कल हो के? राणा शासनबाट हुँदै फेरि राणा शासन पुर्याउनु लाग्यो होइन? कहाँ पुर्याउने हो? त्यसैले यो चाहिँ चुनाव मात्रै होइन। मैले जुन भने नि बहुराष्ट्रिय राज्यको स्थापना नेपालमा हुनुपर्छ, त्यो अनुसारको व्यवस्था, त्यो अनुसारको शासन गर्नुपर्छ। यो चुनाव त यो त यी आफ्नो हित रक्षाको लागि योलाई कुर्सीबाट हटाउने, उसलाई राख्ने, म बस्छु, ऊ के हो? कम्युनिस्ट पार्टीमा झगडा के हो? म कुर्सीमा बस्छु म बस्छु, त्यही त झगडा हो। अनि त्यो झगडाको परिणाम चाहिँ संविधानमाथि को भयो। त्यसैले स्थायी समाधानको बाटो खोज्नुपर्छ। चुनाव त चुनावै हो, जनतामा लोकतन्त्रमा चुनावबाट त भाग्नु हुँदैन, चुनावमा त जाने नै हो नि त। तर यो जुन समस्या हो यो देशको त्यो समस्यामा पनि हामीले विचार गर्नुपर्छ। हजुरहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न? अरे चुनावबाट जाने त को डराउँछ? चुनावमा त जाने जनताबाट जानबाट डराउनुहुन्न। यो चुनाव मात्रै समस्याको म यति अघिदेखि भन्दैछु, यो संसद पुनर्स्थापन या चुनाव मात्रै समस्याको समाधान होइन के? यो जड्दै गलत निर्माण भएको छ, त्यो सुधार्नुहोस् न। नत्र चुनाव प्रतिगमन भए, पुनर्स्थापन भएपछि फेरि प्रतिगमन हुन्छ, चुनाव भएपछि फेरि प्रतिगमन चुनावपछि हुन्छ, त्यो थाई समाधान होइन। त्यसले किस्ताबन्दीमा यो प्रश्न पनि नगरौँ र मिडियाका साथीहरू पनि यो देशको समृद्धि र प्रगतिको लागि सोचौँ। यो जुन वास्तवमा जुन समस्या हो, सातवटा संविधान बनाउन नपुग्ने, गणतन्त्रसम्म ल्याएर पनि नपुग्ने के हो? यो हो के त? समस्या त केही न केही छ नि त भित्र। त्यसैले त्यसमा जाउँ। यो किस्ताबन्दीमा फलानाका एजेन्डा, यो सम्भ्रान्तहरूको कोही केही एजेन्डा केपी ओलीको होला, केही एजेन्डा प्रचण्डको होला, केही एजेन्डा देउपाको होला। यसैमा त चक्कर लगाइदिएर नेपाल काङ्ग्रेस एमाले माओवादीको गोल चक्करमा देश फसेर बर्बाद भयो। अब त्यसबाट निकाल्नुहोस् र यो देश सबैको हो, बहुराष्ट्रिय राज्य स्थापना गरौँ र देशलाई समृद्धितर्फ लैजाउँ। यही समाधान हो। भोलि हजुर पनि कुर्सीमा पुग्नुभयो भने यस्तै गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ? भोलि प्रधानमन्त्री कुर्सीमा पुग्नु देश कता पुर्याउनुहुन्छ त हजुरले पनि? के अरे? भोलि प्रधानमन्त्री कुर्सीमा तपाईँ पुग्नुभयो भने जुन अहिले केपी शर्मा ओलीले घुमाएको जसरी घुमाउनुहुन्छ कि कसरी लानुहुन्छ देश? हाम्रो मैले जुन भन्यो नि, बहुराष्ट्रिय राज्यको स्थापना भइसकेपछि जोसुकै जनताको छोरा प्रधानमन्त्रीमा गए पनि केही फरक पर्दैन। यो राज्यको संरचना गलत हो, संविधानको संरचना गलत हो। यो सबैको लागि न संविधान बन्यो न व्यवस्था प्रयोग भयो के? बहुराष्ट्रिय राज्यको रूपमा लैजाउँ। यो एकल राष्ट्रिय राज्य होइन, यो सबैको साझा फुलबारी हो, सबैको शासन, सबैको संविधान। त्यो नबनाएसम्म जो प्रधानमन्त्री भने पनि उही हो, गोल चक्कर घुमिरहन्छ। बोली मात्र मिठो गर्नुहुन्छ नेताजीहरूले, तर काम चाहिँ बोली होइन। अब काम तपाईँले लेख्नु त मिडियाका साथी लेखौँ, राम्रो कामको लागि लेखौँ नि त, राम्रो काम होस् भने लेखौँ नि त। अनि यिनीहरूको एजेन्डा लिएर दौडेर हुन्छ? कहिले केपीको एजेन्डा लिएर दौड्यो, कहिले प्रचण्डजीको एजेन्डा, कहिले देउपाजीको एजेन्डा। गोल चक्करमा नफस्नुहोस् न। अरे देश जनताको एजेन्डा लिएर हिँड्नुहोस् न। जनताको एजेन्डा भनेको यो सबै जनता केमा चाहिँ बाँधिन्छ, त्यो एजेन्डा हो जनताको के? यो बहुलताले भरिएको देश हो, यो सबैको देश बनाऊ के? त्यो समाधान हजुरले बनाउन सक्नुहुन्छ त सबैको देश? बिल्कुल, हामी त त्यो लिएर अगाडि बढिरहेको। हाम्रो त एजेन्डै त्यही हो। त्यसको लागि वैकल्पिक शक्ति निर्माण हुनुपर्छ। अब सुन्नुहोस् न,
यसको लागि वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। यो एजेन्डाको लागि त हामीले भनिरहेको यो गोल चक्करबाट नेपाली जनता निस्किनुपर्छ र बहुराष्ट्रिय राज्यको निर्माणको लागि हामी सबै भिड्नुपर्छ। म एक्लै भिडेर हुँदैन, हामी सबैको बनाउनेपछि एकजनाले हुन्छ गरेर हुन्छ। यो एकजनाले गरेर बिग्रेको हो। अनि के भयो त अस्ति आन्दोलन हुँदाखेरि के भयो त केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, खोक्ला राजपाट जिन्दाबाद। अनि पायो के त नेपाली जनता भन्नुहोस् न, त्यही गरे होइन? त्यही गरे होइन? अरे लास्ट चुनावमा त्यही गरे होइन? नेपाली जनतालाई ठग्ने काम गरे होइन? खोक्ला राजपाटको नारा दिएर यो केपी ओली ठग्या होइन? अनि त्यही फेरि हो त्यो गोल चक्करमा नफस्नुहोस्, त्यो गलत काममा नेपाली जनतालाई फस्नु हुँदैन। यसमा मिडियाका साथीहरूको धेरै योगदान हुन सक्छ। यो म चाहिँ अलग ढङ्गले यो कुरा गरे पनि त यो सोचौँ के यो समाधानको बाटो। यहाँभन्दा अगाडिको चुनावहरूमा तपाईँहरू मधेस एउटा प्रदेश हुनुपर्छ, मधेसलाई देश नेपालको एउटा जातीयताको हिसाबले एउटा प्रदेश बनाउनुपर्छ भनेर तपाईँ त्यही नारा लिएर स्वायत्त प्रदेश बनाउनुपर्छ भनेर त्यही नारा लिएर योभन्दा अगाडिको चुनावमा आउनु भएको थियो। अब मध्यावधिमा जाँदाखेरि फेरि जनतालाई, मधेसका जनतालाई तपाईँहरू फेरि यही नारा बोक्नुहुन्छ कि तपाईँ विकासवादी नारा लिएर जानु? अब त्यो नारा हामीले बोक्ने त्यो अघि भनेको नारा हो, बहुराष्ट्रिय राज्यको स्थापना गर्ने हो। बहुराष्ट्रिय राज्यमा त मधेस पनि पर्छ, थरुर पनि पर्छ, आदिवासी जनजाति पनि पर्छ, बाहुन पनि पर्छ, छेत्री पनि पर्छ, दलित पनि पर्छ, तपाईँ पनि पर्छ, म पनि पर्छ, सबै पर्छ। त्यो नाराले जाने हो के? यो स्वायत्त मधेसको नारा चाहिँ सफल नभएर तपाईँले बहुराष्ट्रिय नारा चाहिँ ल्याउनु भएको होइन। त्यसैमा स्वायत्त मधेस पनि छ, बहुराष्ट्रिय राज्यभित्रै नै स्वायत्त मधेसको कुरा पनि छ, स्वायत्त थरुर, स्वायत्त जनजाति, स्वायत्त बाहुन, छेत्री सबैको कुरा त्यसमै पर्छ। होली वाइनले बाहुनको संस्कृतिको रक्षा भइरहेछ नि, त्यो पनि सङ्कट त हो नि। अहिले आएर तपाईँहरू केपी ओलीको विरोध गर्दै हुनुहुन्छ। कुनै समयमा त तपाईँहरू पनि केपी ओलीकै समर्थन गरेर सरकारमा जानुभएको थियो। त्यतिखेर चाहिँ के आश लिएर जानुभएको थियो र के भाग पाउनु भएन र तपाईँहरू अहिले विरोध गर्दै हुनुहुन्छ? यो त गोल चक्करमा, यो त पुरै नेपालै गोल चक्करमा घुमिरहेको नि त। त्यो गोल चक्करबाट निस्किनु पर्यो भने नि त अहिले गोल चक्करबाट निस्किनु पर्यो। कुन हिसाबले निक्लिनु पर्यो त भनिदिनुहोस् न। त्यही त भने गोल चक्करमा निस्किने भनेको यो नेपालको जुन बनावट हो, यो नेपालको बनावट हेर्नु। अहिलेसम्म मैले यति भन्दा त यहाँहरूले सायद बुझिसक्नुभयो किन प्रश्न दोहोऱ्याउनु। यो एकल देश होइन के, यो एकल होइन, यो खालि मधेसीको देश होइन, यो खालि जनजातिको देश होइन, खालि बाहुनको देश होइन, यो सबैको देश हो। त्यसैले सबैको लागि नियम कानुन संविधान बनाउनु पर्यो, सबैको लागि शासन अपनाउनु पर्यो। त्यो चाहिँ भएन, एकलले हुँदैन। बहुलतामा जाउँ, बहुराष्ट्रिय राज्यको स्थापना गरौँ। त्यो गरेपछि बल्ल चाहिँ नेपाल चाहिँ सुध्रिने हो, नेपाल समृद्धिमा जाने हो। त्यो मात्रै उपाय हो, नत्र हामी सबै यस्तै दुःख पाइराख्ने हो, यस्तै बहस गरिराख्ने हो के? एकअर्कोलाई तल देखाउने हो कि एकअर्कोलाई उछिनिदिने हो कि तीभन्दा म विद्वान, तीभन्दा म चाहिँ जान्ने, म गर्न सक्छु त्यही गर्ने हो के? यो गोल चक्करबाट नेपाल ननिस्केसम्म म भने नि त्यो चाहिँ गोल चक्करमा नेपाल फसिरहेछ। यसबाट निस्किनुपर्छ हामी, बहुलतातर्फ हामी जानुपर्छ, बहुराष्ट्रिय राज्यको निर्माण गर्नुपर्छ। अनि सबै यो देश हाम्रो देश, सबै नेपाली, एउटा रिक्सा पुलरदेखि एउटा दलितदेखि लिएर एउटा बाहुनसम्म सबैले हाम्रो देश हो भनेर भन्न सक्नुपर्छ। त्यो अवस्था बनाउनु सक्नुपर्छ। त्यो नभएर देश बिग्रिया हो के? यो हाम्रो दायित्व हो। मेरो भूमिका मेरो भूमिका हो यहाँ एजुकेट गर्ने, यहाँको माध्यमबाट जनतामा कुरा लैजाने र बहुराष्ट्रिय राज्य निर्माणको लागि प्रयास गर्ने। हामी सबै मिलेर नेपाल बनाउने, सबै नेपालीको लागि बनाउने, कुनै एउटा जातको लागि नबनाउने, एउटा क्षेत्रको लागि, एउटा धर्मको लागि नबनाउने, सबैको लागि नेपाल बनाउने। जो बन्न सकेन, त्यो साझा फुलबारी नेपाललाई भनिएको थियो, यो साझा फुलबारी हुन सकेन। त्यो यही कारण हो कि यस प्रगति समितितर्फ जाने र दुरुपयोग चाहिँ भइरहेको यो कारण हो। त्यसमा हामी सबै लाग्नुपर्छ।